Suzuki Celerio. पछिल्लो लटमा सबैभन्दा बढी रुचाइएको कार सर यो. हजुर. लगभग त्यही फिचर भएकोले 15.5 लाख. सस्तो छ. रिसेल पनि ठिकै छ सर यसको नट ब्याड. किन जापानिज कारहरुको जस अलिकति कस्टमरहरुमा अलिकति राम्रै छाप्छ नि. इन्डियन कार देखि लिएर चाइनीज, अमेरिकन, जर्मन, तपाईको यता जापान, कोरिया, कोरियन, मलेशियन सबै गाडी हुन्छ सर. नमस्ते म सपना रुका मगर तपाई हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल. यसलाई हेरिसकेपछि तपाईले लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र साथैमा रहेको त्यो बेल आइकनलाई टिङमा पनि बजाइदिनु है. दर्शक बन्धुहरू धेरैले लामो समयदेखि भन्दै आउनु भएको थियो डीएन अटोको बारेमा फेरि पनि इन्फर्मेसन चाहियो भनेर धेरैले रिक्वेस्ट गर्नु भएको थियो. आज भने हामी यहाँ डीएन अटोमा आइपुगेका छौं. यहाँ धेरै नै गाडीहरू देख्न सक्नुहुन्छ. यहाँ धेरै गाडीहरू छ. यतापट्टि पनि गाडी छ. यहाँ हामी कुराकानी गर्ने जमर्को गरिरहेछौ. यहाँ हुनुहुन्छ सर हाम्रो भूपेन्द्र सर. नमस्कार. नमस्कार सर. जानकारी केन्द्रबाट अगाडि पनि हामीले कुराकानी गरेका थियौ. हजुर हजुर. हाम्रो बीचमा भूपेन्द्र भण्डारी सर धेरैले चिन्नु पनि भयो होला. डीएन अटो के छ सर? हाम्रो धेरै दर्शकहरूले चाहिँ यो डीएन अटोको बारेमा फेरि पनि रिभ्यू ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो. के छ हाम्रो दर्शकहरूको लागि यसो रिभ्यू दिन मिल्छ सर? मिल्छ सर मिल्छ. हामीसँग आज हजुर अलिकति बढी धेरै गाडी पनि छन् हैन. हजुर. हामीसँग भएको स्टकहरू हजुरले म देखाउँछु. हजुर. र त्यसको केही प्राइस के कति पर्छ त्यसको मोडलहरू त्यो पनि हामीले धेरैले रुचाउनु पनि भएको छ डीएन अटोलाई हैन. धेरैले माया पनि गर्नु भएको छ. बुझाउनु त सर के कस्तो गाडीहरू छ भनेर कताबाट स्टार्ट गर्नु? यताबाट स्टार्ट गर्नु. हजुर. यता अगाडिपट्टिबाट स्टार्ट गरौँ. ए भाइ यहाँ बाहिर सर यतापट्टिबाटै स्टार्ट गर्नु होइन? हजुर हुन्छ सर. यता हुन्डाईको गाडी छ. हजुर. यो हुन्डाईको i20 एक्टिभ सर. यो क्रसओभर सेगमेन्टको यो. हजुर. यसको चाहिँ 190mm ग्राउन्ड क्लियरेन्स हुन्छ. हजुर. i20 एक्टिभ एस भन्छ यसलाई. ए हजुर. यो चाहिँ 1200cc मा हुन्छ सर. 1200cc. हजुर. यो चाहिँ 2016 को 2016 मोडल गाडी हो. ए यसको पछाडिपट्टि पनि हेरौँ. यसमा चाहिँ हजुरको फेरि फिचरहरू चाहिँ एयरब्यागहरू पनि हुन्छ यसमा. ए एयरब्याग हुन्छ, स्टेरिङ म्युजिक कन्ट्रोलहरू हुन्छ, ब्याक क्यामेराहरू हुन्छ, फुल अप्सन हजुर सर. फुल अप्सन हजुर. ब्लुटुथहरू पनि हुन्छ सर यसमा. फोन उठाउनु मिल्ने, काट्नु मिल्ने पनि हुन्छ यसबाट. हजुर. यसमा अलमोस्ट सबै फिचर छ. सबै फिचर हुन्छ सर. र यसको रेट चाहिँ कति राख्नु भएको छ? हामीले यसलाई चाहिँ आस्किङ प्राइस चाहिँ 2850 राखेका छौँ. 2850. हजुर हजुर. केही तलमाथि त हुन्छ मिल्ने सम्भावना. त्यसमा केही डिस्काउन्ट, त्यसमा केही नेगोसिएसन हुन्छ. हामी केही डिस्काउन्ट गरेर दिन्छौँ. हजुर. मिलाएर दिनुपर्ने हुन्छ. र यतापट्टि हामीसँग अर्को पनि छ सर. हुन्डाईको यो हुन्डाईकै हो सर. यो चाहिँ प्रिमियम सेडानमा. हजुर. हुन्डाईको भर्ना. हजुर. भर्ना 2015 मोडलको 1600cc. हजुर. एसएक्समा हो सर यो. ए 15 मोडल 1600cc. हजुर. यो चाहिँ 2012 देखि 2014 सम्म चाहिँ अलिक पुरानो मोडल छ. यो चाहिँ अलि नयाँ मोडल हो. त्योभन्दा अलिकति डिफ्रेन्स के छ यसमा भने हजुरको पुस स्टार्ट दिन्छ यसमा. अनि यो प्रोजेक्टर हेडल्याम्प हो. अनि फग लाइटको डिजाइनहरू फरक छ हजुरको. अनि अटोमेटिक एसी पनि छ यसमा. त्योभन्दा अलिकति एडभान्स छ र ग्राउन्ड क्लियरेन्स पनि पहिलाको भन्दा अलिकति बढी छ. त्यो चाहिँ एकदम प्रिमियम सेडानमा हो सर. यो सेडान बढी. हजुर हजुर. यसको रेट चाहिँ कति राख्नु भएको छ? यसलाई हामीले 2850 राखेका छौँ सर. ए यसमा पनि के डिस्काउन्ट गरेर दिइहाल्छौँ हामी. ए हुन्छ सर. यसको अलिकति इन्टेरियर पनि हुन्छ सर. हेरौँ के हुन्छ सर. अप्सनहरू फुल अप्सनै गर्छ यसमा. सबै हुन्छ सर. पहिलाकोमा चाहिँ किवाला हुन्छ, यसमा चाहिँ पुश स्टार्ट आएको छ भन्छ. हजुर. अनि अटोमेटिक क्लाइमेट कन्ट्रोल भयो. अनि ब्लुटुथ कनेक्टिभिटीहरू, स्टेरिङ माउन्टेड सबै हुन्छ. पहिलाको भन्दा लिटल केही डिफरेन्स चाहिँ छ सर यसमा. ए पहिलाको भन्दा के एडभान्स भएर आएको छ सर यो. ए यो चाहिँ हजुरको भर्नाको सेकेन्ड जेनेरेसन पऱ्यो. पहिलाको चाहिँ हजुरको अहिले आउने चाहिँ थर्ड जेनेरेसन भयो. अलिकति अलिकति यो बडीको स्ट्रक्चरहरू चाहिँ अलिकति फरक छ. यसमा चाहिँ तपाईँको 1400 भन्दा यसमा चाहिँ यो प्रोजेक्ट हेडल्याम्पहरू यसै फरक हो. हजुर. र यस्तै गरेर हामीसँग अर्को पनि छ यतापट्टि. हजुर. यसमा चाहिँ हामीसँग भएको एसयुभी सेगमेन्टहरू कम्प्याक्ट एसयुभीमा छ. यो फोर्डको इकोस्पोर्ट 2015 गाडी हो सर. यो 2015. यो चाहिँ ट्रेन अप्सनमा छ. हजुर. यो इकोस्पोर्ट चाहिँ 1500cc को पेट्रोल इन्जिन. ए 1500cc पेट्रोल भर्जन. हजुर. यो चाहिँ सेमी लोडेडमा हो सर. अर्को यो भन्दा एउटा चाहिँ बेस अप्सनमा चाहिँ एम्बिएन्ट भनेर आउँछ. हजुर. त्यो चाहिँ अलिक सस्तो पर्छ. यो ट्रेन भनेको बिच्चाको भयो. टाइटानियम चाहिँ यो भन्दा पनि माथि भयो. हजुर. टाइटानियम भन्दा चाहिँ यसमा के हुन्छ भने यसमा ABS दिएको हुन्छ हजुर एयरब्याग चाहिँ हुँदैन यसमा एलेभलहरु हुँदैन ए अरु चाहिँ अप्सनहरु लगभग अलमोस्ट सबै हुन्छ ए यसको रेट चाहिँ कति राख्नु भएको छ सर यसको रेट चाहिँ हामीले 2450 राखेका छौं 24,50,000 हजुर यो पनि गाडी एकदम फ्रेश छ यो कन्डिसनमा छ गाडी हजुर त्यसमा फेरि अहिले चाहिँ तत्कालै भर्खरै टायर पनि चारवटै नयाँ हालेको छ हजुर कस्टमरहरुले त्यस्तो खर्च पनि आउँदैन किनिसकेपछि ए टायरहरु पनि चेन्ज हजुर सबै हजुर सबै नयाँ छ सर नमस्ते गुरु हामीसँग यतापट्टि अर्को छ सर यो चाहिँ डायट्सु टेरियस सर यो सर्भिस कार कम्प्याक्ट एसयूवी भनौँ न यसमा चाहिँ हजुरको 1300 सीसी मा 4 व्हील ड्राइभ अप्सन हुन्छ सर यो हजुर यो चाहिँ 2005 को गाडी हो सर हजुर यो चाहिँ सानो ठाउँमा अब सानो पार्किङ स्पेस भएको र कहिलेकाहीँ हुन्छ नि अफरोड जानु पर्ने व्यक्तिहरुलाई हजुर त्यसको लागि चाहिँ एकदमै सुटेबल छ सर यो ए एउटा फ्यामिली यो डिजेल पेट्रोल यो पेट्रोल इन्जिन सर यो 1300 सीसी पेट्रोल इन्जिन अप्सनहरु के हुन्छ सर अप्सन हजुर यसमा चाहिँ एयरब्याग हुन्छ एबीएस हरु हुन्छ एयरब्याग चाहिँ हुँदैन सर हैन सरी यसमा चाहिँ चारवटा पावर विन्डो हुन्छ हजुर एसी हुन्छ पावर स्टीयरिङ हरु हुन्छ सेन्ट्रल लक हुन्छ यसमा चाहिँ नर्मल फिचर हुन्छ सर ए नर्मल फुल अप्सन भनौँ न सेमी अप्सन हजुर हजुर यसलाई चाहिँ हामीले रेट चाहिँ कति राखेको छ रेटलाई चाहिँ 22 लाख रुपैयाँ राखेका छौं सर 22 लाख हजुर र यस्तै गरेर हामीसँग यतापट्टि छ यो छ सर हामीसँग जर्मन कार छ हजुर 2014 मोडलको Volkswagen Tiguan हजुर यसमा चाहिँ तपाईको 8 वटा एयरब्याग एबीएस एलॉय व्हील यो चाहिँ एकदमै फुल अप्सन फुली लोडेड गाडी हो सर यो फुल अप्सन फुल हजुर हजुर यो चाहिँ अहिले सम्म 8,000 किलोमिटर मात्रै गएको छ सर यो सबै ओरिजिनल छ रामहरु सबै ओरिजिनल छ रिपेन्टहरु गर्नु हजुर रिपेन्ट गरेको छैन अहिले सम्म एकजनाले मात्र चल्नु भएको छ हजुर गाडी चाहिँ एकदमै फ्रेश छ सर यो ए त्यसो फर्स्ट इन गाडी हजुर एकदमै फर्स्ट इन गाडी एकदमै राम्रो छ सर यो इन्टेरियरहरु पनि एकदमै प्रिमियम हुन्छ सर यसको हजुर यो चाहिँ रेट हजुर यसको रेट चाहिँ 52 लाख रुपैयाँ राखेका छौं हामीले यसको इन्जिन स्पेसिफिकेसनको बारेमा भन्दा चाहिँ 1400 सीसी हजुर पेट्रोल इन्जिन हजुर पेट्रोल टर्बो चार्ज वाला हो सर यो अनि यो चाहिँ अटोमेटिक गियरमा हुन्छ सर अटोमेटिकमा टु ड्राइभमा हो यो ए अटो गियर हजुर हजुर हामीसँग आज 3 वटा अटोमेटिक छन् सर एसयूभीहरु छ यो कम्प्याक्ट पनि अप्सन छ हजुर यो चाहिँ तपाईको टिग्वान भयो हामीसँग हजुर अर्को चाहिँ सेभलेटको क्याप्टिभा छ हजुर त्यो चाहिँ हजुरको 2010 मोडलको हजुर दुईटा क्याप्टिभा छ त्यो चाहिँ 7 सिटर 4 व्हील ड्राइभ अटोमेटिक गियर डिजेल इन्जिन सबै हुन्छ सर त्यसमा चाहिँ ए त्यो अहिले हामीसँग यहाँ अवेलेबल छ कि छैन त्यो चाहिँ अहिलेलाई चाहिँ त्यो मेन्टेनेन्समा गएको छ सर ए मेन्टेनेन्समा गएको छ यतापट्टि हामीसँग अरु पनि बाँकी धेरै गाडीहरु छ हजुर आउनु न हेरौ हजुर यता हामीसँग किया हजुर यो चाहिँ किया रियो हो सर हजुर 2007 मोडलको हजुर यो चाहिँ कोरियन गाडी हो सर यो हजुर कोरियन हजुर यो पनि फुल अप्सन हुन्छ 1400 सीसी हजुर पेट्रोल इन्जिनमा हुन्छ सर यो पेट्रोल इन्जिन हजुर यो चाहिँ सेडानमा भयो सर फेरि हजुर सेडान बडी हजुर 7 मोडलको गाडी भए पनि धेरै फ्रेश छ सर यो अहिले सम्म त्यस्तो एक्सिडेन्ट हिस्ट्रीहरु पनि केही पनि छैन 2007 हो तर निकै नयाँ नै देखिरहेको छ सर नयाँ नै छ सर गाडी एकदमै मेन्टेन छ गाडी यो प्रिभियस ओनर पनि एकदमै अब तपाईको रेगुलर सर्भिसिङ गर्ने खालको हुनुहुन्छ एकदमै राम्रो छ गाडी सर यो प्राइस पनि हजुरको धेरै कम छ यसको हजुरको अहिले बजारमा 2007 मोडलको सेन्ट्रो किन्नु पर्यो भने 10.5 लाख रुपैयाँ भन्छ नि हेर्नुस् अब यो 7 मोडलको किया रियो सेडानमै हजुरको 10.5 लाख रुपैयाँमा आइराछ ए 10.5 लाख हजुर त्यसमा पनि आज डिस्काउन्ट त हुन्छ हजुर डिस्काउन्ट त छ यो चाहिँ मिड साइज ह्याचब्याकमा हजुर धेरै कस्टमरले रुचाउनु भएको हजुर हुन्डाईको ग्रान्ड i10 आस्था हजुर आस्था भनेको चाहिँ सबभन्दा टप अप्सनको सर यो हजुर 1200 सीसी पेट्रोल इन्जिनमा हुन्छ सर यसमा हजुर यो चाहिँ यसमा चाहिँ तपाईको टप अप्सनमा के हुन्छ भन्दा अटोमेटिक फोल्डेबल मिरर हुन्छ हजुर ड्युअल एयरब्याग एबीएस हरु सबै हुन्छ सर यसमा अनि पुश स्टार्टहरु पनि हुन्छ सर यसमा ए स्टीयरिङ म्युजिक कन्ट्रोलहरु पनि हुन्छ तपाईको ब्लुटुथहरु पनि हुन्छ यसमा हजुर यसमा लगभग तपाईको सबै फिचर हुन्छ जस्ट एउटा सानो कारमा पनि यति फिचर्स नै भनेको राम्रै हो कति मोडलको भन्नु सर यो 2015 को हो सर यो 2015 हजुर 2015 आस्ता हजुर 1200cc 1200cc हजुर यसको रेट चाहिँ कति राख्नु भएको छ यसको रेट चाहिँ हामीले 23 लाख रुपैयाँ राखेका छौं ए यो आस्किङ प्राइस हो त्यसमा पनि के डिस्काउन्ट गरेर दिन्छौ सर रेट रुचाउनु भएको गाडी पनि हो रिसेलहरु पनि राम्रै छ एकदमै हाई रिसेल भ्यालु मेन्टेनेन्स कस्ट पनि एकदमै सस्तो तपाईको हजुर पार्ट्सहरु पनि पाउने तपाईको भ्यालु फर मनी एकदमै राम्रो छ सर यसले गरेर हामीसँग अर्को पनि छ सुजुकी हजुर सुजुकीको यो चाहिँ स्विफ्ट ह्याचब्याकमा छ रे हजुर धेरै जस्तो यङ जेनेरेसनले एकदमै रुचाउनु भएको यसमा फेरि तपाईको माइलेजहरु पनि राम्रो छ पिकअपहरु पनि राम्रो छ तपाईको कम्फर्टेबल हुन्छ कति जति दिन्छ सर यो हामीले यो सिटीमा चलाउँदा सर यसलाई 12 13 को लागि ढुक्क हो सर हैन ए 12 हाइवे जाँदा चाहिँ हजुरको 16 17 हुन्छ ए सोरुमबाट त हजुरको 24 केएमपिएल भन्छ हजुर अब तपाईको नेपाली रोडको लागि त अब त्यतिले अलि बढी नै हुन्छ नि त हो त्यो कारणले गर्दाखेरि यसको दिने भनेको चाहिँ 15 16 नै हो सर ए कति सीसी भन्नु हुन्छ यो 1200 हुन्छ सर 1200 सीसी हजुर यो अप्सन पनि यो जेटेक्स आयो सर हजुर यसमा पनि तपाईको एयरब्याग एबीएस हजुर एलो व्हील पुश स्टार्टहरु स्टेरिङ म्युजिक कन्ट्रोलहरु यसमा पनि सबै हुन्छ यो चाहिँ 2016 को सरकारी 2016 हजुर यसको मूल्य पनि हजुरले भन्ने चाहिँ कति राख्नु भएको छ मूल्य चाहिँ 2450 24 लाख 50 हजार हो त्यो डिस्काउन्टेबल प्राइस हो त डिस्काउन्ट भयो नि हजुर र यस्तै गरेर हामीसँग अर्को छ यताबाट यो छ हामीसँग 2010 मोडलको Chevrolet को एरियो युबा भन्छ सर एलटी अप्सनमा हजुर एलटी भनेको चाहिँ हजुरको यसमा चाहिँ सिंगल एयरब्याग हुन्छ हजुर अनि फुल अप्सन हुन्छ हजुर एलोवेलहरु पनि दिएको हुन्छ नर्मल तपाईको एउटा फ्यामिली सस्तो राम्रो गाडी हो सर यो ए गाडी चाहिँ अमेरिकन गाडी हो सर हैन ए अमेरिकन गाडी हो हजुर तर एसएमएल चाहिँ इन्डियन एसएमएल हो इन्डियामा एसएमएल हजुर हजुर सस्तो भन्नाले कति जति पर्छ सर यो 9.5 लाखको गाडी हो सर यो ए 9.5 लाख हजुर 10 मोडलको गाडी 9.5 लाख अप्सन फेरि सबै छ यसमा हजुर इन्टेरियर पनि निकै राम्रो छ हैन हजुर पछाडीपट्टि हजुर गाडी चाहिँ हजुरको यो अल्टोहरु तपाईको यो सेन्ट्रोहरु पिकान्टोहरु भन्दा चाहिँ अलि लक्जरी हुन्छ सर यसमा ए रेट पनि उस्तै पर्न जाने रहेछ हैन रेट त हजुरको त्यो गाडीहरु भन्दा त धेरै सस्तो भयो नि हजुर हजुरको 10 मोडलको सेन्ट्रो किन्न पर्यो भने अब 11.5 12 लाख रुपैयाँ भन्छन् हजुर पिकान्टै किन्न पर्यो भने नि 10.5 लाख 11.5 लाख भनिहाल्छन् त्यो हेरिकन त 9.5 लाख त धेरै सस्तो भयो 9.5 लाख के छ यसको पार्ट्सहरु पाउने सम्भावना कति हो पार्ट्सहरु सबै पाइन्छ सर हजुर सिटीको लागि सबै पाइन्छ हजुर सिटी भन्दा बाहिर चाहिँ अब मेन सहरहरुमा पाइन्छ ए त्यस्तो पाउँदैन नपाउने भन्ने त्यस्तो नपाउने भन्ने हुँदैन हजुरको यो फेरि इन्डियन एसेम्बल भएपछि इन्डियाबाट ल्याउन पनि मिल्यो अलि सजिलो हुन्छ के सर इन्डियन एसेम्बल गाडी चाहिँ डाइरेक्ट हजुरको यो उतै अमेरिकाबाटै आएको भए चाहिँ यसको स्पेयर पार्ट्स पाउन अलि गाह्रो हुन्थ्यो किनभने पुरानो पनि भयो हैन तर इन्डियन भएको भएर अलि सजिलो छ फोटो पनि र यतापट्टि हामीसँग अर्को पनि छ यो चाहिँ टाटाको बोल्ट हो सर यो हजुर रिभर्टन इन्जिनमा यो 1200 सीसी हुन्छ सर हजुर यो चाहिँ एक्सटी भनेको चाहिँ सबैभन्दा फुल अप्सन ए फुल अप्सन टप अप्सनको हजुर टप अप्सनको हजुर एकदमै राम्रो छ सर यो गाडी पनि अब यो पहिलाको टाटाका सानो गाडीहरु भन्दा हजुर अहिले आको यो परिमार्जित भर्जनहरु चाहिँ रिभर्टन इन्जिनहरु चाहिँ धेरै राम्रो छ सर हजुर अहिले धेरै जनाको जुन जसले किन्नु भएको छ नि हजुर यो अहिलेको लेटेस्ट यो टियागोहरु यो बोल्टहरु उहाँहरुको रिभ्यु अनुसारले चाहिँ एकदमै राम्रो छ यो गाडी सस्तोमा तपाईको धेरै फिचर दिएको छ सर यो ए हजुरले सेकेन्ड ह्यान्ड किन्दा पनि राम्रै आउँछ हजुरहरुले बेच्नु पर्यो भन्देखि आउँछ रिसेल राम्रै छ सर त्यस्तो अब नराम्रो पहिलाको जस्तो जुन इन्डिगाको जस्तो थियो नि त्यो भन्दा चाहिँ धेरै राम्रो छ यसको यो टाटाले अलिकति चलेको पनि हो नेपालमा हजुर अलिकति के छ भने अब कस्टमरलाई चाहिँ पुरानै छाप छ के सर अलिकति त्यो टाटा इन्डिगा भिटोहरुले चाहिँ अलिकति दुःख दिएको हुनाले अलिकति पुरानै छाप छ तर यो चाहिँ पेट्रोल इन्जिन भएपछि अलि राम्रो पनि छ अनि तपाईको फिचरहरु पनि तपाईको यसमा पनि एयरब्याग हुन्छ एबीएसहरु हुन्छ स्टेरिङ म्युजिक कन्ट्रोल ब्याक सेन्सरहरु एलोवेलहरु यो इलेक्ट्रिक आरपीएमहरु सबै हुन्छ सर यसमा हैन अनि तपाईको पेट्रोल इन्जिन हो हजुर पेट्रोल इन्जिन 1200 सीसी पेट्रोल इन्जिन 2016 को गाडी हो सर यो हजुर यसलाई चाहिँ हामीले अहिले 1850 भनेको छौं हजुर त्यसमा पनि हामी डिस्काउन्ट गरेर दिने हाल्छौं जस्तै हजुरको यसमा र हजुरको त्यो स्विफ्ट गाडीमा र ग्रान्ड i10 मा एउटै फिचर छ तर हजुरको यो चाहिँ 18.5 लाख रु भयो उनीहरु 24.5 लाख र 23 लाख रु भयो के सर प्राइस रेन्ज हामीले कम्प्यारिजन गर्दाखेरि पनि फिचर वाइज तपाईको आफुले युज गर्दाखेरि कम्फर्टनेस को हिसाबले पनि यो गाडी चाहिँ राम्रो छ जस उहाँहरुलाई अब रिसेल को आधारमा लिँदाखेरि इनारमा र तिनारमा depreciation हुने मार्जिन चाहिँ पुरानो गाडीमा चाहिँ उस्तै हो नयाँमा चाहिँ इनारको अलिकति बढी हुन्छ त्यही नै हो ए र यस्तै गरेर हामीसँग एतापटी अर्को पनि छ हजुर यो चाहिँ हाइलक्स छ सर यो चाहिँ सोल्ड भइसकेको छ बुकिङ भइसकेको छ यो 10 मोडलको थियो यो चाहिँ हजुर हामीले 35 लाख बेचेको हजुर हजुर अब यस्तै पिकअप को लागि चाहिँ उहाँहरुलाई हामीसँग अहिले 2016 को महिन्द्रा को स्कर्पियो डबल क्याबिन छ त्यो दिन मिल्यो नि त्यसमा पनि अब फोर व्हील भइहाल्छ र एयरब्याग भइहाल्छ हजुर र यस्तै हामीसँग एता Hyundai यो Hyundai को i10 म्याग्ना सर एकदमै बढी रुचाएको गाडी हो यो किनभने स्मल फ्यामिली कार को लागि एकदमै बेस्ट गाडी इन्जिन को पावर वाइज तपाईको माइलेज वाइज स्पेयर पार्ट्स वाइज जहाँ पनि पाइन्छ सामानहरु पनि यसको बनाउन पर्यो भने पनि र भोलि बेच्दा पनि धेरै राम्रो प्राइस अनुसार यो प्राइसै त्यस्तो साह्रो नघट्ने गाडी के सर यो 11 को गाडी अहिले हामीले 15.5 लाख रु भनिरहेका छौं ए त्यसमा हामी के डिस्काउन्ट गरेर दिन्छौं रेट चाहिँ कति भन्नु हो सर 15.5 लाख रु सर 15.5 लाख हजुर ए कति 2011 भन्नु हो हजुर 11 को सर हजुर सानो चिटिक्क छ सर अब यसमा फेरि हाम्रो नर्मल फिचर हुन्छ के सर यसमा हजुर यसमा एसी हुन्छ पावर स्टीयरिङ हुन्छ 4 पावर विन्डो हुन्छ हजुर अनि सेन्ट्रल लक हुन्छ हजुर र यस्तै गरेर हामीसँग यतापट्टि सुजुकी को सेलेरियो हजुर पछिल्लो लटमा सबैभन्दा बढी रुचाएको कार सर यो हजुर तपाईलाई पावर पनि एकदमै राम्रो छ हजुर अनि तपाईको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ हजुर अनि 1000 सीसी भएपछि यसको फेरि माइलेज पनि राम्रो छ ए 1000 सीसी हो यो हजुर 1000 सीसी हो हजुर तपाईको यसमा कति जति दिने दिन्छ सर यसले यसलाई हजुरलाई सिटी ड्राइभ को लागि हजुरलाई 14 को रेन्जमा ए 14 को आसपासमा हाइवे जानु भयो भने 17 18 त इजिली ए हजुर अप्सन चाहिँ के भन्नु हो सर एसी हुन्छ पावर स्टीयरिङ हुन्छ हजुर 4 पावर विन्डो हुन्छ सेन्ट्रल लकिङहरु हुन्छ सर यसमा यो चाहिँ VXI अप्सनमा भयो त्यो कारणले गर्दाखेरि ZXI मा चाहिँ हजुरको एयरब्यागहरु पुरै एलोयलहरु हुन्छ हजुर ZXI चाहिँ स्लाइटली महँगो छ यो भन्दा यो चाहिँ VXI भयो यो चाहिँ 16 को गाडी हो सर 2016 मोडल गाडी हो 2016 को हजुर एकदमै फ्रेश छ हेर्नु न हामीले पनि गाडी अब पेन्ट्सहरु गरेका छौं स्क्रचहरु केही भएको छैन पेन्टहरु गरेका छौं हजुरको यो टायर पनि 4 वटा चेन्ज गरेका छौं यो सीट कभरहरु इन्टेरियरहरु एकदमै हजुरको डेकोरेसनहरु पनि गरेका छौं हामीले हजुर गाडीले एकदमै पर्फेक्ट अब यो रेडी फर यो चाहिँ ड्राइभ हुन्छ ड्राइभ गर्नको लागि रेडी छ यो चाहिँ किनेपछि उहाँहरुले के गर्नु पर्दैन लगेर हजुरको तेल हाल्ने चढ्ने मात्रै हो सर यो हजुर यसको रेट चाहिँ कति भन्नु हो सर यसको 17.50 हामी राखेका छौं सर यसमा हजुर हजुर र यस्तै गरेर हामीसँग यतापट्टि अर्को छ यो चाहिँ कम्प्याक्ट एसयुभीमा सर यो Kia को सोल हजुर सोल हो 2010 मोडल गाडी हो सर यो हजुर यो चाहिँ प्योर कोरियन हो सर यो गाडी चाहिँ ए कोरियन गाडी हजुर हजुर यसमा चाहिँ हजुरको ड्युअल एयरब्याग एबीएस फुल अप्सन हुन्छ सर यो हजुर स्टीयरिङ माउन्टहरु सबै हुन्छ हजुर यो चाहिँ अब भर्खरै आबो हुनाले गर्दाखेरि हजुर यसको चाहिँ अलिकति सर्भिसिङहरु बाकी छ अब इन्टेरियर वाशिङहरु बाकी छ हजुर यसलाई चाहिँ अब अझै पोलिशिङहरु पनि बाकी छ यो चाहिँ अहिलेलाई चाहिँ तपाईको हामीले चाहिँ यसको बुशहरु अगाडिको सस्पेन्सन यो सकरहरु चेन्ज गरेर ल्याएको छौं त्यो भइसकेपछि अब कस्टमरले चेन्ज गर्नुपर्छ अब कस्टमरले रनिङ को लागि चाहिँ जुन आवाजहरु आउँछ नि सर त्यसको लागि चाहिँ केही पनि गर्नु पर्दैन सबै रेडी छ 2010 मोडल गाडी हो सर यो हजुर यसलाई चाहिँ हामीले प्राइस चाहिँ 23 लाख रुपैयाँ राखेका छौं ए त्यसमा पनि हामीले डिस्काउन्ट गरेर दिन्छौं तपाईहरुको स्मल हजुरको कम्प्याक्ट एसयूभी हो सर यो ग्राउन्ड क्लियरेन्स पनि राम्रै हुन्छ यसको हजुर हजुरको एउटा फ्यामिली कार अब एउटा स्ट्यान्डर्ड हैन एउटा क्लासको गाडी हो सर यो हजुर र रेट चाहिँ कति भन्नु हो सर 23 लाख रुपैयाँ सर यसको 23 लाख हजुर गाडी पनि राम्रो छ गाडी एकदम राम्रो छ यतापट्टि हामीसँग अर्को छ सुजुकी बुक भइसक्यो हजुर यो चाहिँ बुक भइसक्यो सर यो 2012 को ZXI थियो ए यो चाहिँ सेल भइसक्यो सर हजुर र यस्तै गरेर हामीसँग यतापट्टि Hyundai कै छ हजुर Hyundai को यो Grand i10 आस्था हो सर यो पनि हजुर यो पनि 2015 कै हो सर गाडी हजुर अघिको हामीले हेरेको रातो चाहिँ 13 लटमा थियो यो चाहिँ 14 लटमा छ 14 लट हजुर यो चाहिँ रातो भन्दा अलि पछि निस्केको भयो हजुर फिचर त हजुरको त्यो ग्रानाइट नास्ता भनेपछि त्यही नै भयो हजुरको ड्युअल एयरब्याग एबीएस हजुर alloy wheel, a push start, an auto foldable mirror, rear wiper, defogger, AC, power steering, power windows, electric RVM, company fitted cassette, सब भी होंगे सर इसमें. प्राइस के बारे में हमने सर ये पनी 15 मिनट गाड़ी हो इसलिए पनी हमने 23 लाख रुपये ने आस्क करेगा सो इसमें पनी अब हमें डिस्काउंट करें दिया सो डिस्काउंट तो करेंगे आज ये पनी रिसेल गाड़ी पर बंदे की रामदेव दाम आउने गाड़ी एकदम रामदेव आउने सर उन्नाई को अब ब्रांड ने एकदम नेपाली और मचे एकदम रामदेव छाप छोड़ी सके सर इसलिए तो कारने को दहरी रामदेव सही हो. Okay, but we have a Grand i10 sedan, sir. Hyundai accent. It's a 2014 model car. It's a 2014 model car, sir. It's an Accent S, right? It's an airbag, right? 4 power window, power steering, everything, sir. Normal feature, steering control, sir. सीसी से आज़रू ये अपन 12 सेने हो सर ये 12 सेने हो पेट्रोल इंजन है 12 सेने हो आज़रू को हैचबैक मंदा से सेडान से एकदम ही कंफर्टेबल होना है सीट और रियर सीट और वो तब एक लग्जरी के लागी सस्पेंशन और के लागी पनी एकदम ही राम होना है सर ये तब पास वाली बटी सामान और पनी वाली बटी बोर्ड ले आउट होने वाला र इस तरह आमिसंग और कुछ इतापटी यो सेवलेट को सर यो सेवलेट को और जो आगे आमिर को इस तरह कंपनी हो ये बनी इंडियन एसेंबल नहीं हो 2000 कंपनी इंडियन एसेंबल 2012 को गाड़ी हो सर ये 1400 सीसी एवीओ एलटी बन सर ले एलटी ऑप्शन होगा इसमें एयरबैग पनी होना है एलटी होने के एयरबैग वाको पर एलएस में से एयरबैग होते हैं ना. एयरबैग भन्नाले के अगाडि पछाडी नै हुन्छ कि अगाडि मात्र सर फ्रन्टमा ड्राइभर साइडमा मात्रै हुन्छ सर यसको ए राम्रो छ सर ब्ल्याक कलरमा छ हजुर हजुरको सेडानमा हो एकदमै राम्रो छ गाडी धेरै सस्तो छ सर यो 12 को गाडी ए कति छ सर यसको 13.5 लाख रुपैयाँ 13.5 लाख दिनुहुन्छ यही रेन्जमा हजुरको हामीले सुजुकी या हुन्डाई लिनु पर्यो भने 15-16 घटी पाइदैन सर हजुर हजुर यही अप्सन भएको गाडी हजुर अब यो Hyundai को i20 आस्था सर यो आस्था चाहिँ तपाईको 2009 को सर डुअल एयरब्याग एबीएस यसमा सबै फुल अप्सन फिचर हुन्छ यो पनि 1200 सीसी नै हो सर यो ए 1200 सीसी नै गाडी राम्रो छ सर यो पनि यो चाहिँ मिड ह्याचब्याकमा हुन्छ सर यसमा चाहिँ तपाईको इन्टरनल स्पेस भित्रको इन्टरनल स्पेस पनि राम्रो हुन्छ अनि बुट स्पेसहरु पनि राम्रो हुन्छ अलिकति गाडी चाहिँ अलिकति ठूलो हुन्छ इसको रेट से हमले 15 लाख 25 हज़ार रखेगा समझर अजर इसमें हमें डिस्काउंट कर दीजिए अजर यो Hyundai को Grand i10 नास्ता हम संग आइले सम्मा 3 टा गाड़ी है रे हम संग 3 टा स्टॉक में थी ये से 2013 को सर यो 2013 को अजर फीचर होता सेम नहीं हो अजर का आस्था बनी अब सब में एउटै हो अजर इसको हमले 20-50 रहेगा समझर 20 लाख 50 हज़ार त्यसमा हामी डिस्काउन्ट गरेर कस्टमरलाई हजुर दिन्छौं र यस्तै गरेर हामीसँग यतापट्टि अर्को छ यो Hyundai को Grand i10 नास्ता हजुर हामीसँग अहिले सम्म 3 टा गाडी हेर्यो हामीसँग 3 टा स्टकमा थियो यो चाहिँ 2013 को सर 2013 मोडल हजुर हजुर फिचरहरु त सेम नै हो हजुरको आस्था भनेसी अब सबैमा एउटै हो हजुर र यसको रेट चाहिँ कति राख्नु भएको छ यसको हामीले 20-50 राखेका छौं सर 20 लाख 50 हज़ार 20 लाख 50 हज़ार त्यसमा हामी डिस्काउन्ट गरेर कस्टमरलाई हजुर दिन्छौं एकदम अपडेट छ सर गाडी केही पनि गर्नु पर्दैन यो कस्टमर लगिसकेपछि र यस्तै गरेर हामी यो चाहिँ फोर्ड हो सर फोर्ड फिगो 2015 को गाडी हो सर यो चाहिँ टाइटेनियम हजुर टप अप्सन यसमा 4 फेरि आउँछ सर हजुर LXI, EXI, ZXI अनि टाइटेनियम टाइटेनियम भनेको सबैभन्दा बढी फिचर भएको यसमा चाहिँ हजुरको टाइटेनियम अब के हुन्छ सर यो अप्सनहरु यसमा एयरब्याग हुन्छ, एबीएस हुन्छ, स्टीयरिङमा म्युजिक कन्ट्रोलहरु हुन्छ, कम्पनी क्यासेट हुन्छ, यो इलेक्ट्रिक आरबिएम हुन्छ, एलएलहरू हुन्छ, रियर वाइपर डिफगरहरु हुन्छ। अनि हजुरको एसी पावर विन्डोहरु भयो। पावर विन्डो चाहिँ हजुरको यसमा चाहिँ दुईटा मात्रै हुन्छ सर। के चाहिँ दुईटा भन्नु भयो सर? पावर विन्डो यो गाडीको चाहिँ तपाईको टप अप्सन भए पनि हजुरको अरु गाडीमा चाहिँ सेमी लोडेडमा पनि यो पावर विन्डो हुन्छ। यसमा चाहिँ यो चाहिँ म्यानुअल दिएको छ, म्यानुअल दिएको छ, कम्पनीबाट यस्तै आएको छ नि। ए भनेको अगाडि मात्रै पावर विन्डो? हजुर, फ्रन्टमा मात्रै पावर विन्डो भयो। ए यो गाडी फेरि तपाईको हामीले 15 मोडल गाडीले 15.5 राखेका छौँ। हजुरको मारुति हुन्डाईहरु भन्दा धेरै सस्तो हो सर यो गाडी। किनभने हामी ग्रानाइटिन हेर्यौं नि, ग्रानाइटिन अब 15 गाडीलाई 23 लाख रुपैयाँ पर्छ, यो 15 कै गाडी त्यही लगभग त्यही फिचर भएको गाडीलाई 15.5 लाख सस्तो छ। र यस्तै गरेर हामीसँग अर्को सुजुकी, हजुर यो अल्टो K10 1000 सीसीमा सर। यो हजुर यसमा चाहिँ तपाईको अल्टो भनेपछि 800 हुन्छ, यो K10 भनेपछि 1000 सीसी हुन्छ सर। यो ए के सिरिजको इन्जिन भन्छ ल? हजुर, के सिरिज। हजुर यो चाहिँ सेमीमा हुन्छ सर। यो अप्सन सेमी अप्सन हो? हजुर सेमी अप्सन हुन्छ सर। यो 2012 को गाडी हो सर। यो 2012 को, हजुर यो चाहिँ अहिले 24 लटमा छ सर हैन? यो चाहिँ हामीले हजुर VX हजुर हजुर यो चाहिँ हामीले उता लुम्बिनीबाट सहमति दर्ता गरेका छौँ। ए इन्टेरियर चाहिँ पेन्ट हजुर पेन्टहरु सबै ठीक छ, इन्टेरियरहरु पनि सबै ठीक छ, त्यस्तो खासै केही गर्नुपर्ने छैन सर। यसमा सबै राम्रै छ। जस हामी कहाँ भग गाडीहरु चाहिँ कस्टमरहरुले त्यस्तो मेन्टेन गरेर पर्दैन हजुर। यसै गरे हामीसँग निशानको छ सर। यो निशानको माइग्रा हजुर यो चाहिँ इन्डियन एसेम्बल हो सर, इन्डियन मेड हो। यो चाहिँ निशान माइग्रा एक्सेल भन्छ सर। यो हजुर यसलाई चाहिँ हामीले अहिलेलाई चाहिँ 16.5 लाख रुपैयाँ राखेका छौँ। हजुर 15 मोडल गाडी हो सर। यो हजुर यसमा चाहिँ सिङ्गल एयरब्याग अनि हजुरको एसी पावर स्टेयरिङहरु, स्टेयरिङ म्युजिक कन्ट्रोलहरु सबै हुन्छ सर। यसमा पनि 1200 सीसी पेट्रोल इन्जिन हो सर। यो हजुर राम्रो छ सर। जस अब एउटा फ्यामिली कार हो यो, आफू चढेर हिँड्नको लागि अब एउटा हाम्रो अब भनौँ न ठिकै रेन्जमा आयो नि त यो गाडी। हजुर 16.5 लाख भनेपछि अब त्यसमा डिस्काउन्ट गरेर दिइहाल्छौँ हामी। हजुर अब एउटा परिवारको लागि, आफू चढेर हिँड्नको लागि, लग्जरीको लागि, कम्फर्टको लागि एकदमै राम्रो छ। राम्रो छ। र यदि बेच्नु पर्यो भने रिसेल कस्तो आउँछ? रिसेल पनि ठिकै छ सर यसको, नट ब्याड। किनभने जापानिज कारहरुको जस अलिकति कस्टमरहरुमा अलिकति राम्रै छाप्छ नि, किनभने यिनीहरुको पुरानो गाडीहरुले पनि यिनीहरुको यो अहिलेको यो निशान चल्नुको कारण पनि त्यो हो सर। हजुर र सर अरु पनि छ हामीसँग, एउटा बाँकी रह्यो भिडियोमा स्टक भए मध्येमा। यो चाहिँ 2005 को सुजुकी इग्निस। यो चाहिँ प्योर जापानिज हो सर। यो हजुर यो चाहिँ जापानबाट आएको गाडी हो सर। हजुर सुजुकी भनेपछि फेरि इन्डियन भन्नु ठान्नु होला कस्टमरले। यो चाहिँ प्योर जापानिज भयो। ए हजुर मारुति सुजुकी भनेपछि चाहिँ इन्डियन भयो। यो सुजुकी मात्रै भनेपछि यो चाहिँ जापानिज भयो। ए यसमा के हुन्छ सर? अप्सनहरु के हुन्छ यसमा? अप्सन हजुरको यसमा दुई एयरब्याग हुन्छ अगाडि, अनि अगाडिपट्टि दुईटा पावर विन्डो हुन्छ, पछाडि चाहिँ हजुरको म्यानुअल हुन्छ, अनि एसी पावर स्टेयरिङहरु पनि हुन्छ। जस यो चाहिँ नर्मल फ्यामिली क्रसओभर हो सर। यो त्यो बेलाको क्रसओभर हो। 180 mm कति मोडलको भन्नु छ? 2005 को सर। यो 2005 2005 को गाडी तपाईको 180 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। 1328 सीसी हुन्छ। यो यसको मूल्य चाहिँ हामीले अहिले 10.50 राखेका छौँ। ए 10.50 लाख। त्यसमा पनि हामी केही डिस्काउन्ट गरेर दिन्छौँ। हजुर सर यो गाडीहरु त अब यो रिकन्डिसन हो, आउने जाने भइ नै रहेको छ हैन? कम्पनीको तर्फबाट के छ सुविधाहरु र कस्तो गाडीहरुको लागि सम्पर्क गर्न सकिन्छ भन्ने विषयमा एकैछिन बसेर कुराकानी गरौँ। हुन्छ सर, हुन्छ। र भूपेन्द्र सर, हामीले यो गाडीहरु त हेर्यौं हैन? यो रिकन्डिसन हो, आउने जाने भइ नै रहेको छ। अब जुन अहिले हामीले गाडीहरु हेर्यौं, भोलि उहाँहरुले नपाउनु पनि सक्नुहुन्छ हैन? र यहाँ चाहिँ खास गरी अगाडि पनि हामीले कुराकानी त गरेको थियौं, जसले अगाडि हेर्नु भएको थियो उहाँहरुलाई पक्कै पनि थाहा नै होला। जसले नयाँ हेर्दै हुनुहुन्छ उहाँको लागि बताइदिनुहोस् न यहाँनिर कस्तो गाडीहरूको लागि चाहिँ सम्पर्क गर्न सकिन्छ? यस्तो छ सर, अब हामीसँग हुने भनेको चाहिँ प्राय गरेर नेपालमा चलेको गाडीहरू नै हुन्छन् प्राय हैन? किनभने नचलेको गाडीहरू चाहिँ अब फाटाफुटा नयाँमा पनि कमै बिक्री भएको हुन्छ र सेकेन्ड ह्यान्डमा पनि कमै आउँछ। अनि हामीसँग जस्ते इंडियन एसेम्बल भएको गाडीहरु जस्तै फोर्ड भयो सेभलेट भयो निसान भयो र यो Volkswagenहरु भयो यिनीहरु पनि आउँछन् सर सबै हुन्छ हामीसँग प्राय भनेको जस्तो रेन्जको जुनसुकै प्रकारको गाडीहरु खोज्नु हुन्छ दर्शकहरुले ग्राहकहरुले त्यो गाडीहरु चाहिँ हजुरहरुले उपलब्ध गराइदिनुहुन्छ यदि सम्पर्क गर्नुहुन्छ हामीसँग अब हजुरको मिनिमम प्राइस देखि हजुरको म्याक्सिमम प्राइससम्म गाडी हुन्छ र तपाईको Indian car देखि लिएर Chinese, American, German, तपाईको यता जापान, कोरिया, कोरियन, मलेशियन सबै गाडी हुन्छ सर हामी तपाईको गाडी सबै राख्छौं तर प्राइभेट भेहिकलहरु मात्रै हुन्छ सर र सानो सवारी साधन र जस्तो यो रिकन्डिसनहरुमा त त्यति धेरै अब बेचेर लगिसकेपछि त्यति रेस्पोन्स हुँदैन भन्ने नै हुन्छ हाम्रो तर्फबाट के हुन्छ सर कम्पनीको तर्फबाट ग्राहकहरुलाई के दिनुहुन्छ त्यस्तो स्पेशल सुविधाहरु जस्तो फाइनान्सहरु पनि हुन्छ कति ठाउँमा हजुरको हाम्रो चाहिँ कस्तो सिस्टम छ भने सर फाइनान्स चाहिँ हामीले पहिला दिएका थियौं अलि अलि फाइनान्समा चाहिँ अलिकति बढी झन्झट हुन्छ सर त्यो कारणले गर्दा अहिले चाहिँ 3-4 वर्ष भयो हामीले ब्रेक गरेको फाइनान्स गर्न चाहिँ हाम्रो यो कम्पनी चाहिँ तपाईको 2067 साल देखि सुरु भएको छ 67 साल देखि 2077 साल आइपुग्दा 10 वर्ष त कम्प्लिट भइसकेको छ सर अब हजुरको अब यति 10औं वर्षमा लागिसकेको कम्पनी यतिकै यहाँसम्म त आइपुग्दैन सर हैन किनभने हाम्रो कस्टमर रेस्पोन्स राम्रो छ कस्टमरहरुलाई हामीले दिने गाडीहरु राम्रो परेरै होला हामी यतिकै यहाँसम्म त हाम्रो जर्नी यहाँसम्म त आइपुग्दैन थियो हैन त्यो त नर्मल 10 वर्ष लामो अनुभवमा के छ ग्राहकहरुको प्रतिक्रिया कस्तो उहाँहरु फेरि रिटर्न भराउनेहरुलाई रिफन्ड धेरै जना चाहिँ हामीसँगबाट सटिस्फाइ हुनु भएको छ सर धेरै जना अब एकादमा एक दुई जना भनेको अब किनभने कुनै कुनै किस्तो परिदिन्छ हैन त्यो कारण भने छुटेर प्राय सबै तपाईको सबै कस्टमरहरु चाहिँ सटिस्फाइ हुनुहुन्छ फेरि पनि आउनुहुन्छ उहाँले गाडी किनिसकेपछि उहाँको साथीभाइहरुले पनि रिकमेन्ड गर्दिनु हुन्छ सजेशन गर्नुहुन्छ दोराएर आएर त्यो गाडीको एक्सचेन्ज गरेर पनि लानु भएको छ समस्या पर्दाखेरि उहाँहरुले चाहिँ समस्या पर्दाखेरि जस्तै फाइनान्सियल समस्या परेको हुन्छ नि त्यो बेलामा पनि उहाँहरुले गाडी छोडेर जानु भएको छ उहाँहरुले हामी तुरुन्तै क्याश गरिदिएका छौं हैन त्यो अहिलेसम्मको 10 वर्षको लामो अनुभवमा ग्राहकहरु सन्तुष्ट नै हुनुहुन्छ हजुरहरु फेरि रिटर्न भरै आउनु भएको छ यो रिकन्डिसन भन्नेबित्तिकै जस्तो बेच्नको लागि मात्र नभएर गाडीहरु किन्नु पनि हुन्छ हैन जोसँग चाहिँ गाडी बेच्ने छ उहाँहरुले पनि यहाँ सम्पर्क गर्न सक्नुहुने भयो हजुर अब कस्तो नि अहिले हामीसँग भएका यी गाडीहरु छ हामीले बेच्न राखेको भयो किनभने यो गाडीहरु बिक्री भइसकेपछि हामीले पनि त गाडी खोज्नु पर्छ किन्नु पर्छ अब यही अब हाम्रो यो युट्युबमा हेर्नु भएका कस्टमरहरुले कसैले उहाँहरुको गाडी साट्नु पर्ने छ या बेच्नु पर्ने छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ हामी चाहिँ तपाईको उहाँहरुलाई बिना झन्झट उहाँहरुको यातायातमा पनि धेरै समय नलाग्ने गरेर र उहाँहरुलाई क्याश पेमेन्ट गरेर हामी चाहिँ गाडी किन्ने दिन्छौं भनेको जस्तो धेरै जसोले त अलिकति समस्या परेर नै बेच्न खोज्नु भएको हजुर फाइनान्सियल समस्याहरुले गर्दा बेच्न प्राय त्यो उहाँहरुलाई चाहिँ त्यस्तो पर्खिनु पर्ने यताउता झन्झट हुँदैन तुरुन्तै डिसिजन हुन्छ हजुर तुरुन्तै डिसिजन हुन्छ सर तुरुन्तै डिसिजन पनि हुन्छ तुरुन्तै तपाईको डिल फाइनल पनि गर्दिन्छौं हामी र त्यस्तै समस्या परेकोले तुरुन्तै पास गर्नुपर्ने छ भने हजुर यो चाहिँ अफिसियल वर्क टाइममा हामी पास गर्दिहाल्छौं हजुर पक्कै पनि यो एउटा राम्रो पक्ष पनि हो र लगभग हामी अन्त्यमा पनि छौं सर जाँदा जाँदै यहाँ कसैले लिन चाहनु भयो भनेदेखि यहाँको लोकेसन अनि कन्ट्याक्ट नम्बर धेरैले त थाहा होला अनि हाम्रो लोकेसन चाहिँ हजुरको सजिलै छ कलङ्कीबाट यता स्वयम्भू जाने बाटोमा रिङ रोडमै पर्छ सर यहाँ तपाईको एभरेस्ट बैंक पनि छ यतापट्टि यो गडापति पेट्रोल पम्प पनि छ एटी हस्पिटल पनि छ बाजेको सेवा पनि छ यो ल्यान्डमार्कको लागि चाहिँ अब तपाईको सबै छ हैन सजिलै छ लोकेसन हाम्रो रिङ रोडमा पर्छ स्वयम्भूबाट आउनुभयो भनेदेखि सीतापाले क्रस भएपछि दायाँपट्टि साइडमा हेर्दै जानुभयो भने ठ्याक्कै देखिन्छ फेरि हजुर लोकेसन पनि सजिलो छ जसमा यो बाटोमै छ हैन रिङ रोडमै ठ्याक्कै रिङ रोडमा छ सर हजुर यदि उहाँहरुले सम्पर्क गर्न चाहनु भयो भनेदेखि सम्पर्क गर्नुपर्छ हजुर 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 सम्पर्कको लागि चाहिँ हजुरको हाम्रो DN Automobiles को ल्यान्डलाइन नम्बर चाहिँ 0152336368 र मसँगै कुरा गर्न चाहनुहुने हाम्रो भ्युअर्सहरुलाई चाहिँ 9851103869 9851103869 मा उहाँहरुले यदि गाडी किन्नु परेको खण्डमा सट्टापट्टा गर्नु पर्यो भने या बेच्नु पर्यो भने पनि सम्पर्क गर्न सक्नुहुने भयो हजुर यो बाइकको हजुरको हाम्रो केही अपडेटहरु उहाँहरुले थाहा पाउनको लागि हाम्रो चाहिँ DN Automobiles प्राइभेट लिमिटेड भनेर फेसबुकमा पेज पनि छ र त्यसै गरी वेबसाइट पनि छ युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ हजुर मेरो भूपेन्द्र भण्डारी नाममै युट्युब च्यानल पनि छ त्यसमा पनि हेर्न सक्नुहुन्छ हजुर प्राय गरेर हामी राख्छौं एकदमै लेटेस्ट अपडेटहरु राख्नको लागि चाहिँ हाम्रो वेबसाइट हेर्नु पर्यो हजुर www.dnautomobiles.com.np र हजुरको फेसबुक मार्फत जोडिनु हुने चाहिँ फेसबुक पेजमा DN Automobiles प्राइभेट लिमिटेड बाट पनि हेर्न सक्नुहुन्छ ओके भने अपडेटहरु त्यहाँ जे आइरा हुन्छ हजुरहरुले गर्नुभयो हामीले चाहिँ कस्तो छ भने गाडी किनिसकेपछि अब मेन्टेनेन्स त आउँछ सर सेकेन्ड ह्यान्ड गाडी हो नि त त्यसलाई चाहिँ लगेर हामी मेन्टेन गरेर सबै कुराहरु अब बेसिक कुराहरु चाहिने चीजहरु सबै बनाएर एकदम कम्प्लिट बनाएर कस्टमरले चाहिँ हामी गाडी किनिसकेपछि ग्यारेज लगिरहनु नपर्ने गरेर त्यो हिसाबले हामी चाहिँ बल्ल डिस्प्लेमा राख्छौं त्यो चाहिँ हाम्रो त्यो साइटहरुमा चाहिँ उहाँहरुले हेर्ने भनेको चाहिँ लेटेस्ट अपडेट र अपडेटेड कारहरु मात्र हेर्नुहुन्छ ओके भने र सर हामी अन्त्यमा छौं जाँदा जाँदै मैले सोध्न बिर्सेको DN Autoको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भन्ने राख्न सक्नुहुन्छ अब हजुरहरुको हाम्रो विशेष काम भनेको अब यो गाडी किनबेच नै हो किनबेच सट्टाफट्टा हजुरहरुलाई कुनै पनि गाडीहरु आवश्यक परेमा हाम्रो भ्युअर्सहरुलाई र उहाँहरुको साथीभाइ कोही चिनजानका कोही हुनुहुन्छ उहाँले आवश्यक पर्यो भने हाम्रो यस DN Automobilesलाई सम्झिन सक्नुहुनेछ र उहाँहरुलाई चाहिँ के छ भने हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सबै कुराहरु कम्प्लिट गरेर एउटा फ्यामिलियर चाहिँ सर्भिस दिएर र आफ्टर सेल्स पनि हामी के छ भने तपाईहरुले कुनै समस्या त्यस्तो पर्यो भने गाडी बेच्नु पर्यो भने या गाडी कुनै मेन्टेन गर्नु पर्यो भने त्यसको लागि पनि हामी एकदमै हेल्पफुल छौं त्यो पनि गर्दै आइरहेको छौं र गर्ने पनि छौं त्यो कारणले गर्दा हजुरलाई कुनै पनि त्यस्तो गाडीहरु आवश्यक पर्यो भने या बेच्नु परेमा या किन्नु परेमा या साट्नु परेमा हाम्रो DN Automobilesमा एकचोटी आउनुस् हाम्रो एकचोटी सर्भिस पनि एकचोटी हेर्नुस् हैन अरुकोमा पनि जानुस् रेटहरु कम्प्यारिजन गर्नुस् रिजनेबल दिन्छ कि दिन्छ DN Automobiles त्यो पनि कम्प्यारिजन गर्नुस् DN Autoमै आउनुस् हजुर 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 पक्कै पनि सर व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आगामी दिनमा पनि हामी अरु नयाँ अपडेट भएको टाइममा अवश्य जोडिने नै छौं समयको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई पनि